नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला। मिङ्सु अनलाइन टिभी हर पल तपाईँसँग। कति भन्नुभयो लाग्छ होला त्यो आवाज भनेर तपाईँ अब मैले नारा लाउँदा पछि पछि आउनु होला। थ्याङ्क यू। गौ हत्या बन्द गर्, बन्द गर, बन्द गर। गौ हत्या बन्द गर, बन्द गर, बन्द गर। कुकुर हत्या बन्द गर, बन्द गर, बन्द गर। कुकुर हत्या बन्द गर, बन्द गर, बन्द गर। तू सिलाई कारवाई गर, कारवाई गर, कारवाई गर। चढेका छौँ, आफ्नो पैसाले खानेकुरा खाएका छौँ, आफ्नो घरमा बसेका छौँ र पनि हामीलाई यति धेरै हामी जागेका छौँ, हामीलाई यति धेरै रिस उठेको छ, हामीमा यति धेरै घृणा उत्पन्न भएको छ जसले एनिमललाई अब्युज गरिराखेको छ तिनीहरूप्रति भने तिनीहरू यति अब्युज हुँदाखेरि तिनीहरूको रगत कति उम्लिँदो हो। सायद उनीहरूको आवाज भइदिएको भए र विडम्बना, तर हामी उनीहरूको आवाज बनेर यहाँ आइरहेका छौँ। आदरणीय महानुभावहरू, यसको लागि तपाईँ हामीले एकपटक गर्व गर्नै पर्छ र यो गर्व सधैँभरि गरिराख्ने वातावरणको सिर्जना गर्नको लागि केही नियम कानुनहरू छन्, केही वातावरण बनाउनु पर्नेछ र त्यसको टुकिङको सुरुवात हामीले गरिसकेका छौँ र गर्नेछौँ। र यसै सन्दर्भमा नेपालमा पशु कल्याणसँग सम्बन्धित कानुनी व्यवस्था के छ त, यस्तो घटना घटाउने मान्छेहरूलाई के कारवाही हुन्छ त भनेर कानुनी रूपमा स्पष्ट पारिदिनको लागि म वातावरण कानुनका विज्ञ अधिवक्ता श्री पद्मबहादुर श्रेष्ठजी आउनुहुन्छ। म अहिले सिधै म अलाहाबाट आउँदैछु। तपाईँहरूको यो आन्दोलनमा म पनि सरी हुनुलाई, तपाईँहरूले आन्दोलन गरिराख्नु भएको रहेछ, म त एउटा कानुन व्यवसायी, मैले अलाहाबमा यसको प्रश्न उठाइरहेको छु।
तपाईँहरूलाई भेट्न आउँदाखेरि भेटेर आउँदा म ज्यादै खुसी छु। आएका मित्रहरूलाई र सम्पूर्ण वरिपरि बस्नुभएका सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट म सलाम गर्न चाहन्छु। र कानुनको कुरा गर्दाखेरि वास्तवमा भन्नु भने पशु कल्याण छैन र हामीलाई चाहिएको छ। र मैले लगातार धेरै वर्ष 4-5 वर्ष अगाडिदेखि मैले लडाइँ गरिरहेको थिएँ, तर म कानुनको लडाइँमा म एक्लै थिएँ त्यतिखेर। र मैले तपाईँहरूलाई पनि पछि मात्रै भेटेँ, तर मैले त्यतिखेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेँ, मलाई पशु कल्याण एम चाहियो चाहियो भनेर। त्यतिखेर म एक्लै थिएँ, तर अहिले यत्रो तपाईँहरू हुँदाखेरि मलाई खुसी लाग्यो। हरेक पशुले पनि बाँच्न पाउने अधिकार उसँग छ। किन भन्दाखेरि हामी सबै पशुलाई हामी मान्छे हामी भन्दैनौँ र मासुको लागि प्रयोग गर्दैनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। र यहाँ सम्पूर्ण साथीहरूलाई म एउटा जानकारी दिन चाहन्छु, जो तपाईँहरू पशुको संरक्षणमा काम गर्नुभएको छ, कि त्यो हो के हो भन्दाखेरि हाम्रो चाहिँ 2075 साल भदौ 1 गतेबाट एउटा कानुन लागू भएको छ, जो चाहिँ के अरे चाहिँ मुलुकी अपराध संहितामा व्यवस्था गरेको छ। त्यहाँनिर के भनेको छ तपाईँहरूलाई म जानकारी गराउँछु। तपाईँले हरेक घर घरका व्यक्तिहरूले आफूले चाहिँ के अरे चाहिँ यदि त्यस्तो पशुहरूलाई कसैले अन्याय गरेको देख्नुभयो भने, फुटेको देख्नुभयो भने, कहीँ चाहिँ के अरे चाहिँ एसिड सर्किएको देख्नुभयो भने, कहीँ कुटेको प्रयोग गरेको छ, यही बाबा चाहिँ हामीले चाहिँ के अरे चाहिँ फुर्केटमा पनि उद्योग गरेको छ। यो व्यवस्थाहरू छ, त्यस कारणले कुकुरको कुरा गर्नुभयो, कुकुरलाई चाहिँ के अरे चाहिँ कसैले खुम्नु हुँदैन, कसैले अनेमा अमान्य व्यवहार गर्नु हुँदैन, उसलाई घोच्ने उसलाई चाहिँ के दुखाउने काम गर्नु हुँदैन। त्यसमा पनि उसलाई 3 महिनासम्म कहीँ धुने व्यवस्था छ। त्यही यो खुसीको कुरा होइन त, तर यतिले मात्रै पुग्दैन। हामी के खोजिरहेको छौँ भन्दाखेरि अब हामीलाई पशु कल्याणीहरू चाहियो भनेर चाहिँ मैले सर्वोच्चले मुद्दा हालेको छु, सर्वोच्चले डिसाइड पनि गरिसकेको छ। अब हामीलाई अब लिखित मात्र बाँकी छ, त्यस कारणले यसलाई हामीले सबैले सम्मान गर्नुपर्छ। तपाईँहरू पनि के अरे कानुनमा भएको कुराहरूलाई साथीभाइ पाइदैन भनेर भनिरहेको छ पक्कै पनि। यहाँ विभिन्न देशको स्लोगनहरू राखिरहनु भएको छ र सबै एनिमल प्रेमीप्रति यो यहाँ चाहिँ आज पहिला भन्दा धेरै यहाँ विरोधका कार्यहरू हुन्छन्, त्योभन्दा धेरै व्यक्तिहरू चाहिँ यहाँ उपस्थिति हुनुहुन्छ। सायद पशु प्रेमी, यो बुद्ध जन्मेको देश हो, यो सिकार भिरकुटीको देश हो, यो देशमा हत्या हिंसा गर्नु हुँदैन र अनाथमा पशु पन्छी मार्नु हुँदैन भन्ने खालका बुद्ध बाणीहरू बोकेर यहाँ विभिन्न अहिंसा प्रेमीहरूको चाहिँ उपस्थिति छ। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ विभिन्न ठाउँबाट व्यक्तिहरू कानुनले छेक्दैन। यसै कारणले सम्पूर्ण जनसहभागीहरूले म के भन्छु भन्दाखेरि हामीसँग धेरै कानुन छैन, तर त्यो भएको कारणले प्रयोग गरौँ र हाम्रो एउटा लडाइँ के हुनुपर्छ भन्दा जहिले पनि अब हाम्रो पशु कल्याण हामीलाई चाहिन्छ। पशु कल्याण चाहिँ तत्कालै मन्त्रालयले भनेको छ, तत्कालै ड्राफ्ट गरेर हामी पठाउँछौँ भनेर। यो कामको लागि सबैजना लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि जति पनि यहाँ आउनुभएका बहुहत्या दोषीलाई कारवाही होस्, यो चाहिँ हाम्रो मेयर साहब उहाँकै आदेशमा चाहिँ जुन कुकुरहरूलाई चाहिँ मार्ने काम भएको छ, यो सरासर अपराध हो। यो अपराधमा दोषी उप कारवाही होस्, यो राज्यले तुरन्त एक्सन लियोस्। हजुर नमस्ते सबैजनालाई। र हामी एउटा राम्रो खोजमा
आज उपस्थित भएका रहेछौँ। हाम्रा अर्को अभियन्ता बुद्ध पौर्णिमा नेपालको अभियन्ता हाम्रो वीरेन्द्र मालाकार सरलाई अलिक अगाडि हेरिदिनु होला, किनभने हामीले यहाँ यो सडकभन्दा वारी रहेछौँ हामी। त्यो भएकोले हजुरहरूले सायद मलाई देख्न सक्नुहुन्न कि अलिक अगाडि बढ्दा कस्तो होला, अलिकति बस्यो भने उताको साथीहरू पनि देख्नुहुन्छ है। अलिकति खोलिदिनुहोस् न साथीहरू, अलिकति खोलिदिनु भने म यता बस्यो भने अरूले पनि देख्न सक्छन्। अलिकति यसो छोडिदिनुहोस् न है साथीहरू, प्लिज, थ्याङ्क यू। हजुरहरू अलिकति यता दिनु भने म सँगै बसेर सम्पूर्ण साथीहरूलाई पनि हजुर अब देखियो देखियो हजुर हजुर प्लिज हजुर जानुहोस्। म सबैभन्दा पहिला एउटा सुरुमा दमदार गीत गाउँछु है त, दमदार गीत गाउँछु है म, हुन्छ कि हुँदैन पक्का हो? ओके, सो एभ्रीबडी आर यू रेडी? आर यू रेडी? आर यू रेडी टु से? आर यू रेडी टु डान्स? ओके, ल सबैले त्यसरी एकछिन हात पाइदि राख्ने क्या सबैजनाले, र टाइमिङमा क्ल्याप गर्ने, त्यसपछि म आल सिङ फर यू। ओके, वान टु थ्री गो, ताली बजाऊ। वान टु, वान टु थ्री गो। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हर मौसममा तिमी बिना, जतिजनालाई यो कार्य भएको छ, यो अपराध भएको छ, यसको सम्बन्धमा तपाईँहरूले यो ग्रुपहरूमा पनि हालिदिनु होला। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। राम्रो छ, शान्तिका पहाडहरूको हुन् एउटा यहाँहरू पनि जो जसले हेरिरहनु छ किताब निकाल्नु भएको छ होइन, मान्छे प्रकृति र भेगान भन्ने आजको सबैभन्दा धेरै ठुलो उपलब्धि मैले यहाँ देखेको थिएँ, यङ स्टारहरूको उपस्थिति, भोलिको दिनमा परिवर्तनका सम्भावनाहरू धेरै उपस्थित भएको देखेको छु। अब परिवर्तन सम्भव छ भन्ने कुरा आजको मासु देखाएको छ। भनेको त सबैभन्दा ठुलो पाप जस्तो लाग्छ, कुनै पनि व्यक्ति आमाको दुध खाएर मात्र तपाईँको हुर्किँदैन, जहिले पनि गाई र भैँसीको पनि दुध चाहिन्छ, आमा नहुँदाखेरि यही गाईले नै दुध दिएर बच्चा हुर्किन्छ भन्ने कुरा चाहिँ यो मानसिकता हामी नेपालीमा चाहिँ आउनुपर्छ, बुझ्नुपर्छ, र अझै पनि यो नबुझ्ने भनेको सबभन्दा ठुलो विलम्बको कुरा पनि हो भन्नलाई चाहन्छु, र यही भएर चाहिँ खोटाङको नगरपालिकाको मेयरले
कुकुरलाई कुटेर मार्ने जुन हिंसापूर्ण बर्बर पशु हिंसा गरेको हुनाले त्यसको विरुद्धमा आज हामी बोल्नको लागि एकैबद्ध छ। एउटा यो एफएडब्ल्युएनले आयोजना गरेको यो कार्यक्रममा एकैबद्धता जाहेर गर्नको लागि हामी यहाँ आज उपस्थित भएका छौँ र आजको उपस्थिति यति उत्साहजनक छ कि हामी युवा पिँढीहरू एकदम यहाँ उपस्थिति छ र धेरै ठुलो उपस्थिति छ। यसले हामीले भोलिको दिनको एउटा आशलाग्दो भविष्यको उजागर गरेको छ, एउटा आशलाग्दो भविष्य देखाएको छ। त्यसैले हामीले केही वर्ष 10-12 वर्ष अगाडि जब हामी यस्ता कुराहरू गर्थ्यौँ हाँसोको पात्र भइन्थ्यो भने अहिले चाहिँ एउटा समाज एउटा अहिंसातिर हाम्रो बुद्ध जन्मेको देश भगवान पशुपतिनाथको देश भनेर हामीले जति गफ हाँक्थ्यौँ त्यो त्यो त्यसै अनुसार अहिले अहिंसातर्फ चाहिँ युवा पुस्ता चाहिँ अग्रसर भएको देखिएको छ। त्यसैले एकदम खुसी लागेको छ, उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबैले पनि हाम्रो घरमा तपाईँहरूको बालबच्चा छ, सानो बच्चा छ, हुर्किँदै गरेको बच्चा छ, यो 20 वर्षपछि युवा हुन्छ, त्यो बच्चालाई कस्तो संस्कार दिने भन्ने कुरा तपाईँले आज सोच्नु जरुरी छ। आफ्नो बच्चालाई काखमा राख्नुहोस्, मही खानुहोस्, चुम्बन गर्नुहोस् र सोच्नुहोस् भोलिको भोलि त्यो समाजको लागि उसलाई कस्तो संस्कार दिने भन्ने कुरा। आजको जुन मेयरले जुन दृष्टान्त हाम्रो समाजमा देखाएको छ त्यस्तो संस्कार हामीले आउने पुस्तालाई दिएर यो चाहिँ आगामी समाज आगामी भविष्य देशको भविष्य समाजको भविष्य उज्जवल हुँदैन। त्यस कारणले अहिंसाको लागि हामी सबै एकजुट हुन जरुरी छ, ऐक्यबद्ध हुन जरुरी छ। धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल सहकारी सङ्घका भगवान् बुद्धको जन्म विशेष गरी भारतमा भएको भनेर धेरै पुस्तक लेखिएको छ र धेरै साथीहरूलाई त्यही नै छ र उहाँहरूलाई सम्झाउने बुद्धको जन्मभूमिबाट फैलाएको क्रम धेरै युवा युवतीहरूको चाहिँ हजारौँ सङ्ख्यामा सहभागिता छ नेपालमा भएको हो भनेर म युरोपमा गइरहँदाखेरि युरोपका हाम्रा साथीहरूले 12 एउटा पुस्तक म लिएर गइरहेको छु भगवान् बुद्धको जन्म नेपालमा भएको हो भनेर तर उहाँले मलाई 12 पुस्तक हजुर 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 हज